कतार विश्वकपको समूह बीमा रहेको इंग्ल्याण्डले आज इरान विरुद्ध खेल्दै विश्वकपको शुरूआत गर्दैछ समूह बीको यो पहिलो खेल हो खेल नेपाली समय अनुसार साँझ छ पैंतालिस बजे खलिफा अन्तर्राष्ट्रिय रंगशालामा हुनेछ विश्वकपमा हालसम्म उनासत्तरी खेल खेलिसकेको इंगल्याण्डले दोस्रो पटक एसियाली राष्ट्रको सामना गर्दैछ यसअघि उन्नाइस सय बयासीको समूह चरणमा कुवेतलाई एक शून्यले पराजित गरे यता टोलीले एसियाली राष्ट्रको सामना गरेको छैन यस्तै अर्को रमाइलो पक्ष भनेको इंल्याण्ड र इरान पहिलो पटक अन्तर्राष्ट्र फुटबलमा आम्ने सामे लागे हुन लागेका हुन् यसअघि रूसमा भएको विश्वकपमा सेमी फाइनलसम्म पुगेको इंग्ल्याण्ड कतार विश्वकपमा सुखद शुरूआत गर्ने लक्ष्यमा छ गत वर्ष भएको युरो कपमा भने इंल्याण्ड फाइनलमा पराजित भएको थियो इंग्ल्याण्डले पछिल्लो सात सहभागितामा एक पटक मात्र उद्घाटन खेलमा हार बेहोरेको छ त्यसबाहेक तीन खेलमा जित र तीन खेलमा बराबरीमा सकिएको छ ग्यारेथ साउथ गेटको टीम इरान विरूद्ध तीन अङ्क जोड्नेमा विश्वस्त छ तर इरानले उनीहरूलाई चुनौती दिन इरानले भने पछिल्लो दुवै विश्वकपमा शुरूवाती खेलमा गोल खाएको छैन इरानका प्रशिक्षक कार्लोस स्वे रोज चौथो पटक विश्वकपमा टोलीको जिम्मेवारी सम्हाल्दैछन् सन् दुई हजार दसमा पोर्चुगलको टोली हेरेका उनी पछिल्लो तीन संस्करणमा भने इरानसँग रहेका छन् इरानले हालसम्म विश्वकपमा पन्ध्र खेल खेल्दा खेल दुईमा जीत चार बराबरी र नौ हारको नतिजा निकालेको छ इरानले विश्वकपको एकै खेलमा दुई गोलभन्दा बढी गर्न सकेको छैन यता इङ्गल्याण्डका कप्तान हेरी केन अन्तर्राष्ट्रिय फुटबलमा इङ्ल्याण्डको लागि सर्वाधिक गोलकर्ता बन्ने इतिहास चनाबाट दुई गोल टाँडा छन् केनले वेन रुनीको नाममा रहेको इङ्ल्याण्डबाट सबैभन्दा धेरै गोल गर्ने खेलाडीको कीर्तिमान आफूले सकेसम्म चाँडो तोड्ने बताएका छन् चार वर्ष अघि रुसमा इङ्ल्याण्डले विश्वकपको सेमी फाइनलसम्मको यात्रा तय गर्दा केनले छ गोल गर्दै दे गोल्डेन बुट जितेका थिए रुनीको नाममा रहेको उच्च गोलकर्ताको कीर्तिमान तोड्न केन दुई गोलले मात्र पछि छन् इंग्ल्याण्डका उच्च गोलकर्ता रुनीले त्रिपन्न गोल गरेका छन् उनलाई पछ्याइरहेका केनले एकाउन्न गोल गरेका छन् सन् इङ्गल्याण्डबाट सन्यासको घोषणा गरेका रूनीले एक सय बीस अन्तर्राष्ट्रिय खेल खेलेका थिए यो कीर्तिमान चाँडै नै तोड्छु भन्नेमा आशावादी छु इङ्गल्याण्डबाट पचहत्तर अन्तर्राष्ट्रिय खेल खेलेका केनले भने म यो कीर्तिमानको लागि नजिक छु र यसको बारेमा समर्थकहरूले कुरा गर्छन् भन्ने बारे मलाई थाहा छ तर म आफ्नो खेलमा मात्र केन्द्रित हुन चाहन्छु उन्तिस वर्ष केनले सन् दुई हजार पन्ध्रमा इंगल्याण्डबाट डेब्यू गरेका थिए आज नै हुने समूह ए को खेलमा सेनेगलले नेदरल्याण्डसँग भिड्दैछ दुई टोली बीचको खेल नेपाली समयअनुसार समा सुरु हुनेछ समूह बी अन्तर्गतको अर्को खेलमा अमेरिका र वेल्स बीच प्रतिस्पर्धा हुनेछ अमेरिका र वेल्स बीचको खेल राति बाह्र पैतालिस बजे सुरु हुनेछ